देश चलाउन जिम्मा लिएको सबभन्दा ठुलो नेताले हाम्रो बाध्यता बुझ्दिनुस् भन्छ भने जोखिम कसले लिने? संस्कार त बलियो हुँदो रहेछ नि, चन्द्रमामा रकेट पठाउनु छ, नडिवल फोड्छ गएर। थे अहिलेको संहिताले के कस्तो गरेको छ, कहिले सदनमा यसको बारेमा छलफल भएको छ? जबसम्म समाजमा आत्मविश्वास आउँदैन, आँट आउँदैन, बहादुर नेपाली, वीर नेपाली भन्ने त अर्काका लागि रहेछ, त्यो शारीरिक रूपमा रहेछ, बौद्धिक रूपमा आत्मविश्वास जबसम्म आउँदैन, बहादुरी जबसम्म आउँदैन, तबसम्म यस्तो हामीले जति नै चर्चा गरे पनि यो धेरै चर्चा गरिसकेको हुनाले मलाई यो चर्चाबाट रुचि घट्दै गएको छ। खासमा सूत्र गलत छ भने जति अभ्यास गरे पनि केही पनि आउनेवाला छैन। शून्यलाई करोडले गुना गरे पनि शून्य नै हुन्छ, एकले अरबलाई गुना गरे पनि अरबै हुन्छ, तर शून्यमा पुगेपछि त्यो शून्य हुन्छ। संहिताकै कुरा गरौँ, संहिताको स्थापित परिभाषा पहिलो संविधान सभाले तोकेकै पनि पहिचान, सम्मान, स्वशासन, सहशासन, सुशासन, सक्षमता, यो मध्ये अहिलेको संघीयता संविधानले परिकल्पना गरेको पहिलो संविधान सभाले तोकेको मध्ये अहिलेको संघीयताले के कस्तो गरेको छ, कहिले सदनमा यसको बारेमा छलफल भएको छ? अब दोस्रो लोकतन्त्रको कुरा गरौँ। लोकतन्त्र नवप्रवर्तन हो, डेमोक्रेसी भनेको प्रजातन्त्र नै हो, बहुसङ्ख्यकवाद हो त्यो डेमोक्रेसी। खासमा गणतन्त्र भने पनि एक किसिमको एउटा वर्चस्ववादी समूहको बहुसङ्ख्यकवादबाटै जाने हो। लोकतन्त्र भनेको नितान्त नयाँ अवधारणा, लोकको सर्वजन हिताय, सर्वजन सुखाय, न्याय र सहभागिता सुनिश्चित गर्ने शासन व्यवस्था। हामी सन् 2006 देखि 2015 9 वर्षसम्म लोकतन्त्रको बारेमा विभिन्न नागरिक समाजको मञ्चमा छलफल गऱ्यौँ। लगभग तत्कालीन सबै दलका सबै ठुला नेताहरूलाई हामीले यो लोकतन्त्रलाई प्रजातन्त्रभन्दा फरक बुझ्नुहोस् है भनेर डेमोक्रेसीको नेपाली अनुवाद लोकतन्त्र बनाएर संविधानमा हामीले राखिदियौँ। त्योभन्दा अगाडि बढ्ने हिम्मत चाहिँ आएन। अब प्रक्रियाको कुरा गरौँ। प्रक्रियाको के हुन्छ भने साधारण कि विधि हुनु पर्यो, आवधिक निर्वाचन हुनु पर्यो, निरन्तर जनसम्पर्क हुनु पर्यो, सादगी हुनु पर्यो, इमानजमान हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। यो विधिलाई, यो प्रक्रियालाई कहाँसम्म हामीले चाहिँ हेरेका छौँ? अभ्यासकै कुरा गरौँ। अभ्यास चाहिँ अभ्यास विभिन्न हुन्छ। सङ्गीतको अभ्यासमा के हुन्छ भने एउटै रागलाई पटक पटक अभ्यास गर्दै जाँदा परिष्कृत हुँदै जान्छ। साहित्यको अभ्यासमा के हुन्छ भने सेक्सपियरको एउटै नाटक अथवा देवकोटाको एउटै कविता पटक पटक पढ्यो भने विभिन्न अर्थ आउँदै जान्छ। तर गणित, म चाहिँ विज्ञान गणित इन्जिनियरिङको विद्यार्थी भएको हुनाले गणितमा हामी के भन्छौँ भने सूत्र गलत छ भने जति अभ्यास गरे पनि केही पनि आउनेवाला छैन। शून्यलाई करोडले गुना गरे पनि शून्य नै हुन्छ, एकले अरबलाई गुना गरे पनि अरबै हुन्छ, तर शून्यमा पुगेपछि त्यो शून्य हुन्छ। हामी कस्तो अभ्यासमा गइरहेछौँ भने त्यो अघि डाक्टर देवेन्द्रराज पाण्डेले पनि भन्नुभयो, त्यो चाहिँ सन् 1990 संविधान होस् अथवा 2015 संविधान होस्, हामी कस्तो अभ्यासमा गयौँ भने 5 र 5 गुनेपछि 500 आउँछ भनेर। 5 र 5 जति पटक गुने पनि आउने 25 मात्रै हो क्या त्यो। त्यसैले 500 ल्याउनु छ भने 5 कतिले गुनेर आउने हो भने त्यो अभ्यास हुन्छ गणितमा। हामी चाहिँ यो सङ्गीतको अभ्यास जस्तो गरेर साहित्यको अभ्यास पनि होइन, गणितको अभ्यास पनि होइन, सङ्गीतको अभ्यास जस्तो गरेर राग चाहिँ यही नै हो, यसलाई चाहिँ एकदम खालि आफ्नो सासलाई कसरी व्यवस्थित गर्ने, औँलालाई कसरी व्यवस्थित गर्ने, तारलाई कसरी व्यवस्थित गर्ने, त्यतिमा अल्झेको हुनाले यो तपाईँले आज जुन राख्नु भएको छ, तपाईँहरूले अभ्यास, सङ्घीयता र लोकतन्त्र, यो व्याकरणको गडबडी हो। व्याकरणको गडबडी भए पनि कहिलेकाहीँ चाहिँ भाषा सम्प्रेषित त हुन्छ, तर त्यसको लागि जुन किसिमको जागरुकता चाहिने हो त्यो जागरुकता
जनतामा पनि हुनु पर्यो, राजनीति कर्मीमा पनि हुनु पर्यो र स्वतन्त्र चिन्तन गर्नेहरुमा पनि हुनु पर्यो। अघि अर्को कुरा गर्नुभएको थियो डाक्टर पाण्डेले कि उपचारात्मक हुनु पर्यो। उपचारात्मकमा तपाईहरु कुनै राम्रो डाक्टर कहाँ जानुभयो भने के भन्छ डाक्टरले? औषधि लेखिदिन्छ, यो के रे व्यायाम गर्नुस् भन्छ, खानपिनमा यस्तो ध्यान दिनुस् भन्छ। त्यसलाई मान्नु पर्ने कुरा त रोगीको हो, रोगी सँगसँगै रोगीको परिवारको जिम्मेवारी हुन आउँछ कि डाक्टरको सल्लाह मानिएको छ कि छैन। हाम्रो राजनीति कर्मीलाई हामी रोगी त बडा कराई कराई भनिरहेछौँ, विज्ञहरूले चिकित्सा पनि राम्रोसँग गरिराख्नु भएको छ, तर हाम्रो समाज जो कि परिवार हो, व्यापक परिवार, त्यसले कुन किसिमको दबाब दिइरहेको छ त राजनीति कर्मीहरूमाथि कि मलाई ठेक्कापट्टा चाहियो, मलाई नियुक्ति चाहियो, तैँले मलाई नोकरी दिनुहोस्, म रुसको सेनामा भर्ना हुन जान्छु र म घाइते भयो भने मलाई फिर्ता ल्याउने जिम्मेवारी तिम्रो हो। परिवार जुन किसिमको हामीले बनाउनु पर्ने हो, यो परिवार कस्तो हुन गएको छ, यी कुराहरूमा चाहिँ अझ बढी बहस हुनुपर्ने। र यो हुन नसकेको कारण के हो भने, जसरी हाम्रो संविधान बन्यो, हाम्रो पुरा मनस्थिति, सामाजिक मनस्थिति नै डरले गाँजेको छ। राजा गयो भने त देशै रहँदैन, संघीयता आयो भने त देश टुक्रिन्छ, सहभागिता ल्यायो भने त अक्षम मान्छेहरू चाहिँ राज्य संयन्त्रमा हावी हुन्छन्, कति नै सक्षम मान्छे हावी भए जस्तो। यो डरबाट निस्केर जबसम्म समाजमा आत्मविश्वास आउँदैन, आँट आउँदैन, बहादुर नेपाली, वीर नेपाली भन्ने त अर्काका लागि रहेछ, त्यो शारीरिक रूपमा रहेछ, बौद्धिक रूपमा आत्मविश्वास जबसम्म आउँदैन, बहादुरी जबसम्म आउँदैन, तबसम्म यस्तो हामीले जति नै चर्चा गरे पनि यो धेरै चर्चा गरिसकेको हुनाले मलाई यो चर्चाबाट रुचि घट्दै गएको छ खासमा। तर झलकजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँ चाहिँ धेरै जसो अभियन्ताहरू राम्रो व्यवस्थापक हुँदैनन्, उहाँ असाध्यै राम्रो व्यवस्थापक हुनुहुँदो रहेछ। म विदेशमा हुँदाखेरि मलाई बोलाउनु हो, म सक्दिनँ भने उहाँ बिर्सिनु भएन, फर्केर आएर म आउन पाएको छैन, देशमा खुट्टा टेक्न पाउँदै पहिलो फोन कल सायद उहाँकै थियो, त्यसपछि फेरि सम्झाउने काम पनि गर्नुभयो, अनि यहाँबाट भाग्न नसकेर मात्रै म आएको, नभए म जस्ता व्यक्तिहरूको चर्चाको महत्त्व चाहिँ दिनानुदिन घट्दै गइरहेको छ। यो डराएको समाजले कुनै नयाँ कुरा गर्यो भने त्यो व्यक्तिलाई कि बौलाह कि दुश्मन घोषणा गरिदिन्छ। म चाहिँ दुवै श्रेणीमा परिसकेको हुनाले नेपाली अनुवाद रहेछ, आजभन्दा कति 30-35 वर्ष अगाडि डोरबहादुर विष्टले नेपाली समाजको चरित्रलाई चार खुट्टामा उभिएको भनेर भन्नुभएको थियो कि बाहुनवाद, भाग्यवाद, चाकडी र आफ्नो मान्छे। सायद उनको सङ्केत के थियो होला भने यो चारवटा स्टुलमा राजतन्त्र उभिएको छ। अब त्यो बेला यति स्पष्टसँग लेख्न त सकिँदैन थियो, र राजतन्त्र भएसम्म न्याय भनेको राजाको इच्छा हुन्छ, राज्यको मुख्य काम न्याय सुनिश्चित गर्नु हो, विकास भने जनताले गर्छन्, र सहभागिता भएन भने, जनताको सहभागिता भएन विकास हुँदैन, राजा भएको देशमा न्याय पाइँदैन। त्यसैले त्यो उनको सङ्केत चाहिँ त्यतातिर थियो। अहिले के भयो भने समाजको त्यही चार खुट्टामा राजा त गए, तर देशको स्थायी सत्ता त्यसैमा छ जसलाई निर्जातीय राष्ट्रवाद भनिन्छ, त्यो चारवटा यथावत छ। जब त्यो चारवटा यथावत छ भने नवप्रवर्तन राजनीतिको कसरी हुन्छ, लोकतन्त्र कसरी हुन्छ? शिक्षा भन्दा संस्कार त बलियो हुँदो रहेछ नि, चन्द्रमामा रकेट पठाउनु छ, नडिवल फोड्छ गएर, होइन, जतिसुकै पढा लेख्या भए पनि जातीय विभेद गर्छ, छुवाछुत गर्छ, भन्ला कि होइन यस्तो छ, मेरो आमा मान्नुहुन्न भनेर बहाना निकाल्ला, तर त्यो त्यति मात्रै होइन, त्यो संस्कारले देखाएको हो। यो संस्कारलाई बदल्ने काम गर्नुपर्ने राजनीतिले हो। राजनीतिले जब के एउटा भनाइ छ भने कि संस्कार र नियममा द्वन्द्व भयो भने, कानुनमा द्वन्द्व भयो भने कालान्तरमा गएर संस्कार फेरिन्छ, त्यसको लागि राजनीतिले
अलिकति जोखिम उठाउनु पर्ने हुन्छ। त्यो जोखिम उठायो भने परिवर्तन आउँछ। यो जोखिम उठाउन हाम्रा नेताहरू कति अनिच्छुक छन् भने देवेन्द्रराज पाण्डे त जानुभयो, सन् 2015 डक्टर बाबुराम भट्टराई, देवेन्द्रराज पाण्डे, खगेन्द्र सङ्ग्रौला, हामी 4-5 ठुला भनिएका 3 नेताहरू प्रधानमन्त्री लगायत कहाँ जाँदाखेरि सबले के भन्थ्यो भने हाम्रो बाध्यता बुझिदिनुहोस् नि, बाध्यता बुझिदिनुहोस् नि, देश चलाउन जिम्मा लिएको सबभन्दा ठुलो नेताले हाम्रो बाध्यता बुझिदिनुहोस् भन्छ भने जोखिम कसले लिने? एउटा त त्यो कुरा भयो। दोस्रो कुरा के भयो भने जुन पोलिटिकल स्कुलिङ छ त्योबाट बाहिर निस्किन राजनीति कर्मीलाई गाह्रो हुन्छ। नेपाली कङ्ग्रेसको स्कुलिङ भनेको के हो? त्यो भनेको बहुदलको अभ्यास बाहेक, किनभने जम्मा 18 त सरकार चलाएको, त्योभन्दा न आर्थिक नीतिकोमा केही बहस भएको छ, न सामाजिक परिवर्तनकोमा, न सांस्कृतिक परिवर्तनकोमा। क्रान्ति भनेको त बहुआयामिक हो नि, न त्यस्तो साहित्य लेखिएको छ, न त्यस्तो गीत गाइएको छ, न त्यस्तो कविता रचना भएको छ। कम्युनिस्टहरूमा मार्क्सवादी, लेनिनवादी, माओवादी जे भन्नुहोस् त्यो मुख्यतः पश्चिम बङ्गाल र केरलको लागि हिन्दीमा अनुवाद भएर आएको पुस्तकहरू कण्ठ गरेर संस्कृत पारामा त्यो टुप्पी चाहिँ डोरीले बाँधेर कण्ठ गरेको बाहेक त्यो स्कुलिङ त बाहिर गएकै छैन नि त, होइन? पञ्चायतको राजनीति कर्मीको कुरा गर्ने हो भने त के अरे विचारभन्दा माथि देश र देशभन्दा पनि नरेश भन्ने किसिमको, त्योभन्दा त केही पनि छैन, होइन? यो नवप्रवर्तन गर्ने जुन किसिमको राजनीतिक अग्रसरता हुनुपर्ने हो त्यो राजनीतिक दलहरूमा देखिएन, र राजनीतिक दलमा त्यो वातावरण पनि भएन। नागरिक समाजलाई गाली गर्न त बडा सजिलो छ, यो त बडा स्वैच्छिक हो नि। स्वैच्छिक हुनासाथ के हुन्छ भने मान्छेको आफ्नो जिम्मेवारी हुन्छ, यो पुरै अभियन्ता 2-4 निस्केलान् सामान्यतया यो 24 यसैको बारेमा विचार गरेर बस्दैन। यसको सुरुवात भने राजनीतिक दलमा हुनुपर्ने। राजनीतिक दलहरू कस्तो भइदियो भने 2-4 नेताहरूको आफ्नो आफ्नो प्राइभेट लिमिटेड कम्पनी भयो। यो जुन 4 डोरबहादुर विष्टले उहिले औँल्याएर गएको त्यसमा आधारित रहेर चलाउने प्राइभेट लिमिटेड कम्पनी जस्तो भयो। चाकडीबाजहरू, आसेपासेहरू, ब्राह्मणवाद भनेको एउटा सोपानतन्त्रमा बस्नेहरू। अब यसलाई परिवर्तन कसरी गर्ने भन्ने जुन कुरा गर्नुहुन्छ नि, यो परिवर्तन गर्ने कुरा एउटा यही हो, सूत्र हो भने त राजनीतिमा भइदिएको भए त अमेरिकामा ट्रम्प आउने नै थिएन, भारतमा मोदी आउने नै थिएन। यो निरन्तर परिष्करणको, त्यही भएर अर्चनाजीको अथवा डक्टर उप्रेतीको म फ्यान भएको के भने सडकलाई खाली छोड्नु हुँदैन। कहिलेकाहीँ गलतै कुरा भए पनि सडकलाई खाली चाहिँ छोड्न नहुने रहेछ, सडकलाई तथाइ राख्नु चाहिँ पर्छ। त्यो भयो भने त्यहाँबाट विभिन्न किसिमको विचार आउँछ, नदेखिने गरी, तुरुन्तै देखिँदैन तर परिवर्तन त आउँछ। नभए हामीले कुरा सुनाउने भने त के, सन् 1990 नेपाली कङ्ग्रेसको प्रतिनिधि भन्नासाथ मनमोहन भट्टराई हुन्थ्यो, उनको कुरा नेपाली कङ्ग्रेसमा कसले सुन्ने? अहिले नेपाली कङ्ग्रेसको प्रतिनिधि भन्ने मनमोहन भट्टराई पछिको स्थान चाहिँ के अरे पदबाट राजीनामा दिएपछि डक्टर मिनेन्द्र रिजालले पाउनुभएको छ। उहाँले त नोट पनि बनाउनु होला, सुन्नु पनि होला, होइन? तर भने शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसलाई परिवर्तन गर्ने कुरा उहाँले, मभन्दा त उहाँले धेरै जान्नु भएको छ नि, उहाँ त पिएचडी हो नि, मभन्दा संहिता बढी बुझ्नु भएको छ, लोकतन्त्र बढी बुझ्नु भएको छ, होइन? गर्ने कुरा त धेरै थियो, तर तपाईँले छुट्याउन भन्नुभयो, त्यसैले छुट्याउने काम कवितामा मात्रै हुन्छ, यो भाषणबाट चाहिँ हुँदैन। यो रघुवीर सहायकै एउटा कविता छ, म पढिरह हुन्छु जुन बेला कुन बेला कुन कवि पर्छ, मुक्तिबोध चाहिँ हो यो। रघुवीर शाहले के भन्छ भने राष्ट्रिय प्रतिज्ञा रे, हमने बहुत किया है, हम ही कर सकते हैं, हमने बहुत किया है पर अभी और करना है, हमने बहुत किया है पर उतना नहीं हुआ, हमने बहुत किया है, जितना होगा कम होगा, हमने बहुत किया है, हम फिर से बहुत करेंगे, हमने बहुत किया है पर अब हम नहीं कहेंगे कि हम अब क्या और कब करेंगे, और हमसे लोग अगर कहेंगे कुछ करने को वह तो कभी नहीं करेंगे। ये ताली मलाई होइन, रघुवीर शाहलाई धन्यवाद। यहाँ समय छुट्याउन भनेर मलाई